Hello everyone, welcome to new video tutorial. It's me निराजन. आजको भिडियो ट्युटोरियलमा हामीले इन्टरनेटमा कुनै कुरा सर्च गर्ने बेलामा यस्तो टाइपको प्रोब्लमहरु आउँछ र यो प्रोब्लमहरुलाई सल्भ कसरी गर्ने भन्ने कुराको बारेमा सिक्ने छौं। जस्तै हामी कुनै ब्राउजर ओपन गर्छौं र त्यसको URL मा गएर केही कुरा सर्च गर्छौं। जस्तै मैले नेपाल लेखेर सर्च गरे तर यहाँनेर चाहिँ क्लक एरर भनेर देखाउँछ। यस्तो अवस्थामा हामीले कसरी यो प्रोब्लमलाई सल्भ गर्ने भन्ने कुराको बारेमा आजको भिडियोमा हामी हेर्ने छौं। यो विन्डोलाई मैले हटाइदिए र यहाँनेर हाम्रो यस्तो प्रोब्लम आउने भनेको इन्टरनेट अनुसार हाम्रो डेट र टाइम मिलेको छैन भने यस्तो आउँछ। त्यसको लागि हामीले यहाँनेर राइट क्लिक गर्ने र त्यसपछि एडजस्ट डेट एन्ड टाइममा जाने र त्यसपछि यहाँनेर गएपछि हामीले यहाँनेर चाहिँ डेट एन्ड टाइम भनेर दिएको देख्न सक्छौं। एउटा डायलग बक्स र यहाँनेर हाम्रो टाइम जोन चाहिँ अर्कै कुनै ठाउँको राखिएको छ। हामीले चाहिँ नेपालमा बस्दै छौं भने काठमाडौँ राख्नु पर्यो र त्यसपछि ओके गर्ने र यहाँनेरबाट टाइम जोन राखिसकेपछि हाम्रो इन्टरनेट कनेक्ट छ। इन्टरनेट टाइममा जाने र त्यसपछि यहाँनेर चेन्ज द सेटिङमा जाने र यहाँनेरबाट फर्स्टको अप्सन चुज गर्ने र त्यसपछि अपडेट नाउ गर्ने र त्यसपछि अपडेट नाउ गरिसकेपछि यहाँनेर केही टाइम लिनेछ। र त्यसपछि फेरि यस्तो टाइपको हाम्रो केही भन्यो, अझ फेरि हामीले अपडेट नाउमा क्लिक गर्नुपर्ने हुन्छ। हाम्रो बार त्यहाँनेर चाहिँ एन एरर भनिरहेछ भने हामीले अर्को अप्सन चुज गर्ने र अपडेट नाउ गर्ने र त्यसपछि चाहिँ यहाँनेर यस्तो टाइपको द क्लक वाज सक्सेसफुल्ली सिंक्रोनाइज्ड भनेर देखाउनेछ र त्यसपछि ओके गर्ने र त्यसपछि ओकेमा क्लिक गरिदिने। अब चाहिँ हामीले ब्राउजर खोलेर सजिलैसित हामी सर्च गर्न सक्छौं। जस्तै उदाहरणको लागि मैले नेपाल लेखेर त्यसपछि इन्टर क्लिक गरे। यहाँनेर चाहिँ अब हाम्रो ब्राउजरले चाहिँ काम गरिराखेको देख्न सक्छौं। यदि डेट एन्ड टाइम चाहिँ हाम्रो इन्टरनेट टाइम अनुसार मिलेको छैन भने यस्तो टाइपको देखाउँछ।